तर वास्तवमा पैसा ठुलो होइन वास्तवमा मान्छेको व्यक्तित्व ठुलो कुरो हो उसको सच्चाइ हो उसको इमानदारीता हो र यही इमानदारी त नेपालले बेचिरहेछ बाहिरतिर त्यही कारणले अहिले पनि नेपालले मानिरहेछ वारफेयरमा पनि नेपालीकै कदर भइरहेको छ यति यति क्रस गर्नु थियो मलाई त क्रस भइसक्यो हाई जम्प गरिसकेँ भनौँ सन्तुष्ट हुनुहुन्छ तपाईँ जीवनप्रति सन्तुष्ट छु किनभने मैले राम्रो काम गरेँ मेरो बुवा 80 बाँध्नु भएन उहाँले लेखेको कुण्डली छ मसँग त्यसमा 80 मात्रै लेख्नु भएको थियो त म 81 छोइदिएँ मलाई खुसी लाग्यो नि त राम्रो छ ठिक छ आफ्नो जीवनप्रति राम्रो अझै राम्रो गर्नुहोस् जुटाउनुहोस् कहिले बोलाउनुहोस् भन्नुहोस् फोन गर्नुहोस् कहाँ आउने गर्ने भन्ने र अहिले पनि पत्रिकाहरूमा दिनु पऱ्यो गान्धीले पनि कति लर्न गरे र गान्धीले आफूसँग सिके र गान्धीले आफूसँग त्यति अन्तिममा बल्ल चेतना आयो गान्धीमा चेतना आयो तर बापु भनेर उहाँलाई पछि रेगार्ड गरियो हेर्दैछु सस्ता अहिले तिन दिन भयो तिन दिन भयो भने अहिले तिन दिन भयो अझै थर्ड डे हो आज अझै पनि पढाइमा अध्ययन पढाइमा त रुचि छ मेरो किनभने म भनेको स्टुडेन्ट नै हो आइ एम स्टुडेन्ट एक्चुली मैले अहिले पनि अलिअलि साहित्यमा दिइरहेको छु कारण के भने हाम्रो साहित्य रिच हुनुपर्छ तर साहित्यकारले नै पढ्दैनन् किनभने बुझ्नु पऱ्यो उनीहरूले मनोवैज्ञानिक कुराहरूलाई लिएर अरूले अरू कन्ट्रीले कति नेपाललाई रुचाउँछ तर नेपालीले नेपालले रुचाउँदैन बाहिर आउट गोइङ हुन्छ पैसा कमाएर ल्याउँछन् कति त उही मरिहाल्छन् आउनु पनि सक्दैनन् अहिले कतिजना छन् कतारमा लट्किरहेका छन् अहिले बिचरा आउनु सकिरहेको छैन र आफ्नो देश त आफैले बनाउने हो यो होइन अरूले बनाउने त होइन वास्तवमा नेपालमा मनोविज्ञानको क्षेत्रमा एउटा जिउँदै इतिहास हुनुहुन्छ नेपालमा मनोविज्ञानको क्षेत्रको विकासमा उहाँले गरेको योगदान त्याग तपस्या बिर्सिनै नसक्ने खालको छ यिनै विषयमा रहेर आज हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्छौँ छलफल गर्छौँ यहाँलाई स्वागत छ यहाँको दैनिकी कसरी बितिरहेको छ हिजो आज त केही पनि घरमा आराम गर्छु पढ्नुमा पढ्छु एउटा रिसर्च पनि अझ कम्प्लिट गर्न बाँकी छ चल्दैछ गरिरहेको छु 81 टेक्दै हुनुहुन्छ हिँड्दै हुनुहुन्छ हिँड्दैछु सस्ता तिन दिन भयो तिन दिन भयो भने अहिले तिन दिन भयो अझै थर्ड डे हो आज अझै पनि पढाइमा अध्ययन पढाइमा त रुचि छ मेरो किनभने म भनेको स्टुडेन्ट नै हो आइ एम स्टुडेन्ट एक्चुली यो आई डोन्ट से द्याट आइ एम ए टिचर आई टट बट नाउ आइ एम ए स्टुडेन्ट आई हेभ टु लर्न सो मेनी थिङ्स त्यही कुरा हो वास्तवमा तपाईँले यो मनोविज्ञानको क्षेत्रमा पुर्याउनु भएको योगदान बिर्सिनै नसक्ने छ नि ठुलो योगदान पुर्याउनु भएको छ धेरै मैले सबै एरिया पढाएँ अब भनौँ न अब पर्सनालिटीको मेन मेरो एरिया नै हो क्लिनिकल साइकोलोजी हो अब धेरै विद्यार्थीहरूले थिसिसहरू पनि लेखेँ अरे अहिले त म्यानेजमेन्टमा कामहरू गरेँ स्टुडेन्टहरूले थिसिसहरू गरे गरिरहेका छन् र अब डेभलपमेन्ट राम्रो भइराखेको छ तपाईँले पढाएका विद्यार्थीहरू अहिले ठुलो ठुलो मान्छे भइसके अब त्यो कति त रिटायर पनि भइ मुला नभए बिस्तारै अब रिटायर साथ रिटायर भयो कि के भयो थाहा पाएको छैन तपाईँले पढाएका विद्यार्थीहरू मनोविज्ञान डिपार्टमेन्टको चिफ भएरै रिटायर पनि भइसके ठुल्ठुलो ठाउँमा पुगेको छ कस्तो लाग्छ गौरव लाग्छ नि पक्कै पनि अब यस्तै मान्छेको त आउने जाने काम हो टिचर आउँछ स्टुडेन्ट आउँछ टिचर बनेर जान्छ टिचर बन्छ रिटायर्ड हुन्छ त्यही हो शिक्षक भनेको चाहिँ माझी जस्तो भयो आउने जाने हो त मलाई खुसी लाग्यो कि मेरो बेलामा धेरै थिसिस पनि मैले 10-12 थिसिसहरू गराएको छु विद्यार्थीहरूलाई राम्रै विद्यार्थीहरू गरेको छन् कतिजनालाई पिएचडी गराउनु भयो 10-12 गराउनु 12 पिएचडी गरा अब त मैले काउन्ट गर्न पनि छोडिदिएँ तपाईँ नेपालदेखि लिएर विदेशमा पनि भिजिटिङ प्रोफेसरको रूपमा काम गर्नुभयो नेपालमा यसको स्कोप छ अझै पनि रुरल एरियामा पोभर्टी इराडिकेसनमा वास्तवमा आइडेन्टिटीमा गरिबको आइडेन्टिटी हुनुपर्छ आइडेन्टिटी पर्मानेन्ट हुनुपर्छ मेरो भनाइ त्यही हो पर्मानेन्ट आइडेन्टिटी हुनु पऱ्यो ताकि त्यसलाई जसले पनि बुझ्न सकोस् कि यो मान्छे साह्रै पुवर छ भनेर त्यसको क्याटेगराइजेसन हुनु पऱ्यो र त्यसको अनुसारले उसले चाहिँ यदि हेल्प पायो भने मान्छे राइज गर्न सक्छ मान्छे भने सबै उस्तै त हो नि सानो ठुलो होइन मान्छे अपर्च्युनिटी पाउनु पऱ्यो मान्छेले र स्टुडेन्टहरूलाई पनि ट्रेभल गराउने मौकाहरू हुनु पऱ्यो ठाउँ ठाउँमा ऊ गर्ने छलफल गर्ने र मनोविज्ञानको अझै पनि खोल्नुपर्छ ठाउँ ठाउँमा खोल्नुपर्छ मनको विज्ञान हो जान्नुपर्छ गर्नुपर्छ तर हाम्रो देश असाध्य दुर्गम छ सोचे जस्तो मनोविज्ञानको क्षेत्रको विकास हुन सकेन विकास हुन सकेन बडा गाह्रो भइरहेको कारण के एक दुई तिन भन्दा के कारण देख्नुहुन्छ कारण त एउटा के छ भने एक त अध्ययन नै राम्रो गर्नको लागि अब पिएचडी कमसेकम एमए क्लास लिने मान्छे त पिएचडी नै हुनुपर्छ त्यति मात्रै होइन आइए पढाउनलाई पनि पिएचडी नै हुनुपर्छ बाहिर त्यस्तै छ नन पिएचडीले पढाउँदैन आइएलाई आइएलाई पढाउनु हुँदैन
PhD गरेर मात्रै त्यो आइएको त्यो क्लासरूममा इन्टर गर्न पाउँछ भन्ने नियमहरू छ त्यस्तो तपाईँ यहाँ टिचर पनि पुगेका छैनन् वास्तवमा पुस्तक राइटिङको अभाव छ रिसर्चको कमी छ एकदमै कमी छ असाध्यै कमी छ मान्छेले मनोविज्ञान भनेकै बुझे पनि छैनन् बुझेको छैन होइन यसको महत्त्वको बारेमा त्यति धेरै ज्ञान पनि नभएर होला तर पहिलेभन्दा अहिले त यसको विकास त राम्रो विकास विकासप्रति इन्क्लिनेसन त छ तर राम्रो रिसर्चहरू आउन सकिराखेको छैन त्यो चाहिँ हो किनभने राम्रो स्केल लिनु पऱ्यो राम्रो विद्वानको स्टडी गरेर लिनु पऱ्यो स्टडी यहाँ आउँदैन जर्नल आउँदैन बाहिरको जर्नलहरू आउँदैन अब अमेरिकन जर्नल यहाँ कहीँ आउँछ मलाई के डोनेसनमा आउँथ्यो अलिअलि टाइममा मेम्बर थिएँ क्रस कल्चरल साइकोलोजीको मेम्बर नै थिएँ कन्फरेन्स एटेन्ड गर्न गएँ बर्लिन गएँ एक महिना बसेँ त्यहाँबाट आएँ मैले जाने घुम्ने मौका पाएँ लक्जमबर्ग पनि घुमेँ तपाईँको पालामा त स्टुडेन्टको एक्सचेन्ज पनि हुन्थ्यो है अमेरिकाको केही युनिभर्सिटी एक्सचेन्ज पनि भयो टिचरको रूपमा पनि पढाएँ मैले यहाँ साइकोलोजिस्ट आउनुभएको थियो अवार्ड युनिभर्सिटी लियरी हो लियरी भन्ने आउनुभएको थियो साथी राम्रो यहाँ कन्फरेन्स पनि भएको थियो तर के छ भने कि स्कुल साइकोलोजी नै पढाउनुतिर जोड दिनुपर्छ पहिला त्यहाँबाट लेभल ल्याउनुपर्छ स्कुल लेभलमा अझै पनि साइकोलोजीको बारेमा मेन्टल हेल्थ जस्तो अल्जेब्रा हाई स्कुलमै छ साइकोलोजी पनि हाई स्कुलमा पढाउन सकिन्छ एजुकेसन पढाउन सकिन्छ पढाइरहेका छन् एजुकेसनमा त्यो पनि पढाउन सकिन्छ अरू भाषा पनि दिन सकिन्छ त्यो छ त्यसरी गरेर पनि जान सकिन्छ करिकुलमलाई नै न्यू ढङ्गले चेन्ज गर्न सकिन्छ न्यू ढङ्गले चेन्ज गर्न सकिन्छ रिसेप दिनुपर्छ त्यो गर्यो भने चाहिँ विकासमा टेवा पुग्छ है यो क्षेत्रको त्यो गर्नुपर्छ त्यसो गर्यो भने हुन्छ गर्न सकिन्छ अब आजकल त प्रौढ कक्षाहरूको बारेमा सुनिएको छैन तर प्रौढहरूलाई वास्तवमा पढाउन त सकिन्छ नि नसकिने त होइन नि वास्तवमा तर त्यसमा प्रयास गर्नु पऱ्यो प्रयास गर्नु पऱ्यो खेतीकै बारेमा पनि पढाउन सकिन्छ गर्ने भनेर तपाईँले अलिकति गुरुङ जातिको पर्सनालिटीको बारेमा पनि पिएचडी गर्नुभयो अध्ययन गर्नुभयो यो समग्रमा नेपालीहरूको पर्सनालिटी चाहिँ कस्तो छ जस्तो लाग्छ यसलाई हेर्नुहोस् हेर्नुहोस् नेपालीको पर्सनालिटी त राम्रो होइन तर सेप त दिनु पऱ्यो नि कुम्हार राम्रो हुनुपर्छ नि तब न त्यो भाँडोहरू बनाउँछ कुम्हारले ठोकठाक गरेर मिलाएर बनाउँछ सेप दिन्छ मदर पेरेन्ट्स चाहिँ सेप दिनेवाला हो साइकोलोजिस्ट पनि हो फर्स्ट साइकोलोजिस्ट इन फ्यामिली साइकोलोजिस्ट पेरेन्ट्सहरू हो वास्तव तर रेगार्ड त दिनु पऱ्यो बच्चालाई सेक्ने ताप गर्ने बच्चालाई रियर गर्ने सानो बच्चा रियर कसले गर्छ बुढी हजुरआमाहरूलाई थाहा हुन्छ त्यसको बारेमा कसरी हुन्छ त्यो उपचारहरू छन् गर्न सकिन्छ प्यारेन्टिङको बारेमा ढिला गर्ने उनीहरूलाई बोलाउने उनीहरूको आइडियाजहरू लिने त्यो आइडियालाई चाहिँ पनि उनीहरूकै नाममा पब्लिस गर्ने त्यस्ता कुराहरू अहिले पनि गर्न सकिन्छ लेडिजहरूलाई बुढोबुढोहरूलाई आमाहरूलाई बोलाएर गर्न सकिन्छ के तपाईँको बच्चालाई के गाह्रो भएको थियो सानोमा केही बताउनुहोस् त बताउँछन् उनीहरूले मेरो छोरी यसरी हुर्काएँ यसरी नातिनीलाई यसरी हुर्काएँ यसरी गरेँ भन्ने दिस थिङ्स आर मस्ट हुनुपर्छ यो प्र्याक्टिकल हुनु पऱ्यो नि त्यो त प्र्याक्टिकलमा जानु पऱ्यो त्यो गर्न सक्यो भने त अझै पनि साइकोलोजी डेभलप गर्न सकिन्छ अहिले सबै भाषा आइरहेको छ नि अगाडि आउँदैछ भाषा अहिले पत्रिकाहरूमा आउँदैछ अब यो हरेक भाषा चाहिँ माथि आओस् अलिक राम्रो गर्न सकोस् भनेर हो पनि जस्तो जापानमा अहिले पनि जापानीहरू राम्रो छन् अहिले प्रधानमन्त्रीको परिवर्तन भयो जापानको आफ्नै सिस्टम छ र मैले जापानिज विद्वानसँग काम गर्ने मौका पनि पाएँ सँगसँगै मौका पनि पाएँ तर जापान जाने म गएको छैन कति देश घुम्नुभयो तपाईँ जस्तो मैले त्यो अमेरिकाको त्यो घुमेको हो यही दुई चारवटा कन्ट्रीहरू घुमेको हो के घुमेको म त खालि इन्डियामै पढेँ पुरा इन्डियामै पढ्नु पऱ्यो पहिला ए टु जेड त इन्डियामै पढ्नु पऱ्यो तर ट्रेनिङमा जाने जर्मनीले बोलायो बसेँ राम्रो लाग्यो मलाई तिनीहरूको जर्मनहरू सरी रिसर्च पनि गऱ्यौँ यहाँ आएको बेलामा रिसर्च पनि गरियो कन्फरेन्सहरू भयो म त क्रस कल्चर साइकोलोजीको मेम्बर पनि थियो फर्स्ट मेम्बर फ्रम यो नेपालको मेरो त्यहाँको उसमा रेकर्डमा मेरो नामै छ फोटो सोटो सबै छ पत्रिकामा फोटो सोटो पनि आएको थियो र मैले फाइभ फेसिलिटी पनि पाएँ राम्रो विद्वानहरूसँग सङ्गत भयो घुमघाम भयो तिनीहरू भयो त्यहाँको अब तपाईँको एकदमै विद्वान मान्छे पावल बाल्टिज र मैले एउटा आर्टिकल पनि लेखेको छु यसमा यो भिकुटी छ नि त्यसको मेरो लास्ट अङ्कमा मेरो आर्टिकल पनि छ साइकोलोजिकल एकदम साइकोलोजिकल छ तपाईँहरू त्यो किन्नु होला आफ्नो विभागहरूबाट किन्न सक्नुहुन्छ
तपाईले एउटा उपन्यास पनि लेख्नु भएको छ अ उपन्यास पनि लेखेको छु म मसँग थियो मसँग कपी पनि छ तर त्यसलाई रिपब्लिश गर्न सकेको राम्रो हुन्थ्यो साझा प्रकाशनले चाहिँ गरे रहेछ त्यसलाई फेरि पब्लिश गरे हुन्थ्यो अब कहाँ जाने कलाई भन्ने अब साधारण निकालेको थियो अर्को पटक निकालेको छैन त्यो धेरै राम्रो रहेछ त आफ्नै ढंगले निकाले बनाएर त्यसलाई चाहिँ लेखेको हो त्यो अनि तपाईले विश्वेश्वर प्रसाद कोइरालाका कवि त्यो कथाहरुमाको पनि विश्लेषण गर्नु भएको छ वैज्ञानिक विश्लेषण उसको बारेमा पनि लेखेको छु धेरै लेख्नु भएको छ हैन तपाईले साहित्यमा पनि ठूलो योगदान पुर्याउनु कोइरालाले साक्रेजी पढाए हो नि त ग्रेजुएसनमा ए उहाँले साहित्य कोइरालाको भतिजालाई विमल प्रसाद विमल कोइरालालाई मैले पढाएको छु ए त्यो कोइरालाको दाई जुन थिए नि के नाम विमल कोइराला भनेको पैदिक सचिव फर्स्ट पीएम उहाँभन्दा पहिलेको पिएम हो नि उनको छोरा ए छोरा उसलाई पढाएको छु मैले तपाईँले पढाउनु भएको छ ए विशेष यही ट्रेनिङमा आएको थिएँ बिएडको ट्रेनिङमा आएको थिएँ त्यसमा मैले सानो ठेमी क्याम्पसमा पढाएको छु विमल कोइराला राम्रो हि नो साइकोलोजी पनि पढाएको थिएँ विश्वेश्वर प्रसाद कोइरालाले साइकोलोजी नै पढाए पढाएको थिएँ बिपीले पनि आएको थियो बिएमा बिपीले पनि पढाएको छ साइकोलोजी अनि पढाएको छ राम्रो ज्ञान छ तपाईँले साझाबाट निस्किने त्यो कथाहरू जुन कथाहरू उहाँको राम्रो छ विश्लेषण पनि गर्नु साहित्यमा योगदान गरेँ अलिअलि मैले पनि सक्दो योगदान गरेँ त्यही अलि पनि अलिअलि गरिराखेकै छु भ्रुकुटीमा लेख्छु प्रायः थुप्रै लेखहरू छन् मेरो 20-30 लेखहरू छ प्रचार कसले गर्ने त्यही त्यसको कस्ट पनि 1,000 रुपियाँ लाग्छन् 1,000 रुपियाँलाई पत्रिका किन्न सक्छ मान्छे सक्दैन त्यो अस्ति मात्रै आएको छ पौल बाल्टिजको कुरा मैले त्यहाँ चलाएको छु गरेको छु राम्ररी छापेको छ बोलाउँछन् टाइम टाइममा कुरा भइरहेको हुन्छ आजकल भेटेको छैन मैले त्यो 80 क्रस गर्नु थियो मलाई त क्रस भइसक्यो हाई जम्प गरिसकेँ भनौँ सन्तुष्ट हुनुहुन्छ तपाईँ जीवनप्रति सन्तुष्ट छु किनभने मैले राम्रो काम गरेँ मेरो बुवा 80 बाँध्नु भएन उहाँले लेखेको कुण्डली छ मसँग त्यसमा 80 मात्रै लेख्नुभएको थियो त म 81 छोइदिएँ मलाई खुसी लागेन नि त बुवाले कुण्डलीमा 81 भनेर लेख्नु भएन 80 मात्रैसम्म लेख्नुभयो भित्र 80 पनि दीर्घायु भनिन्छ नि त 80 पनि दीर्घायु हो नि त्यही कारण अक्टोजेन्डेरियन त्यही कारणले आइरहेको छ आजकल संसारमा चलिरहेको छ त म त्यो हुन्छु भनेर बिचमा म निस्कँदै निस्किनँ गरौँ त बाहिरै गइनँ कहीँ पनि गइनँ गार्डनतिर पनि गइनँ त्यतिकै चल्यो राम्रो छ ठिक छ जीवनप्रति अझै राम्रो गर्नुहोस् जुटाउनुहोस् कहिले बोलाउनुहोस् भन्नुहोस् फोन गर्नुहोस् कहाँ आउने गर्ने भन्ने र अहिले पनि पत्रिकाहरूमा दिनु पऱ्यो एनिथिङ देखेन आस जवाब दिने अझै पनि यो क्षेत्रमा र यस्तो पनि के बुढाबुढा गार्जेनलाई पनि बसाल्नुपर्छ उनको पनि ओपिनियन लिएर त्यसैमा उयो गर्नुपर्छ त बल्ल राम्ररी चल्छ स्टुडेन्टहरू पनि बुढा गार्जेनहरू पनि जो हाम्रा पनि गार्जेन छन् 90-age बोलाउन सकिन्छ तिम्रो डिमान्ड के हो के चाहिँ चाहनुहुन्छ तपाईँहरूले समाजबाट कसरी सोध्दैन कसरी गर्नु यो रिटायर लाइफ पछाडिको गृहिणीहरूलाई बोलाउनु पर्छ होइन के ऊ भइरहेछ कतिको दबाब महसुस गर्नुपर्छ परिवारमा फ्यामिली मेम्बरलेहरूले कति प्रेसर दिन्छन् ती कुराहरू जान्नुपर्ने हो उनीहरूलाई पेपरमा त लेख्छन् जसले पनि लेखिदिन्छ केही न केही भनिदिन्छ गर्छ पेपरमा पनि त्यो के हुनुपर्छ भने फ्रीले बोलाएर उनको आइडिया लिनुपर्छ अर्को थर्ड म्यानले लेख्ने होइन फर्स्ट म्यानसँग नै इन्टरभ्यू लिनुपर्छ एकदमै त थर्ड म्यान राइटिङ धेरै भइरहेको छ अरूले बोलिदिन्छ उसैले बोल्नुपर्छ यो रिटायर पछाडिको जीवन कस्तो हुनुपर्छ जस्तो रिटायर लाइफको म त आरामले लिटरेचर पनि पढिरहेको छु पत्रिका रोज आउँछ हाम्रो बाबुले ल्याउँछन् पत्रिका पहिला मर्निङमा पत्रिका 4-5 पत्रिका ल्याउँछन् म पढ्छु त्यो नपढिकन खाँदाउना खान लाउँछु पढिरहन्छु बिहानको काम त्यही रहन्छ हरेक पढिरहन्छु हरेकको लेक्चर कुराहरू पढिरहन्छु सुन्छु गर्छु तर अब भइगयो विश्लेषण के विश्लेषण गर्ने होइन यो आफूले अगाडि बढाउने हो व्यक्तित्व भनेको त्यही हो गान्धीले पनि कति लर्न गरे र गान्धीले आफूसँग सिके र गान्धीले आफूसँग त्यति अन्तिममा बल्ल चेतना आयो गान्धीमा चेतना आयो तर बापु भनेर उहाँलाई पछि रेगार्ड गरियो धेरै काम गर्नुभयो बापुले म त्यो बेलामा इन्डियामा पढ्दै थिएँ सानोमा इन्डियामा ब्रिटिस इन्डियामा म पढेको इन्डियामा पढेको त्यो बेलामा हामीले यसरी नै हाम्रो ऐनबहादुर श्रेष्ठसँग पनि कुरा गरेका थियौँ उहाँको पनि एउटै गुनासो थियो राज्यले हामीलाई हेरेन राज्यले रिकग्नाइज गरेन त्यो त हो राज्य अब राज्य यस्तो छ मैले भने युनिभर्सिटीमा के छ भने तपाईँको अहिले पनि स्कलर छन् बहुत स्कलर यस्तो छन् कि एउटा पनि आर्टिकल लेखेको छैन एउटा पनि लेख लेख्दैनन् केही भन्दै भन्दैनन् आफ्ना भावनाहरू एक्सचेन्ज गर्दैनन् त्यो चाहिँ हुनुपर्छ हरेक स्कलरले आफूले केही लेख्नुपर्छ
मैले अलि पनि अलिअलि साहित्यमा दिइरहेछु कारण के भने हाम्रो साहित्य रिच हुनुपर्छ तर साहित्यकारले नै पढ्दैनन् किनभने बुझ्नु पऱ्यो उनीहरूले मनोवैज्ञानिक कुराहरूलाई लिएर त्यही हो अब त त्यही कति दिन हुन्छ भनेर अब उत्सुकता छ अब यिनको सुगरको पेसेन्ट छ नि बिचरा म चाहिँ सुगरको पेसेन्ट छैन त सुगर त सबैको हुन्छ विदाउट सुगर त मान्छे बाँच्नै सक्दैन मैले त्यही भन्छु तर त कन्ट्रोलमा गर्नु पऱ्यो त्यसलाई त्यही छ टाइम पाएँ भने पत्रिकामा नै गएर सँगसँगै नै केही कुराहरू गर्नु पऱ्यो यदि अरू नानीहरूले पनि गरेका छन् अलिअलि के नाम हो उनीहरूको पछि भेट्नै छाडे अब उनीहरूलाई फुर्सदै हुँदैन फेरि के छ भने समाजले नानीलाई धेरै विमेनलाई धेरै युज गरिराखेको छ रुजमा रोके तिनलाई धेरै इन्भल्भ गर्छ र प्रेस गर्छ दे आर अन्डर प्रेसर त्यो होइन त्यो उनीहरूको अपलिफ्ट गर्नुपर्छ तिनीहरू नारीहरूलाई कि दे आर द मदर क्लास र आफ्नो देश त आफैले बनाउने हो यो उनीहरूले बनाउने त होइन वास्तवमा अरूले अरू कन्ट्रीले कति नेपाललाई रुचाउँछ तर नेपालीले नेपाललाई रुचाउँदैन बाहिर आउटगोइङ हुन्छ पैसा कमाएर ल्याउँछन् कति त उहीँ मरिहाल्छन् आउनु पनि सक्दैनन् अहिले कतिजना छन् कतारमा लट्किरहेका छन् अहिले बिचरा आउनु सकिरहेको छैन यस्तो छ आखिर पैसै सबभन्दा ठुलो रहेछ भने जस्तो लाग्यो नेपालीहरूको अलिक तर वास्तवमा हो नेपालीकोलाई तर वास्तवमा पैसा ठुलो होइन वास्तवमा मान्छेको व्यक्तित्व ठुलो कुरो हो उसको सच्चाइ हो उसको इमान्दारिता हो र यही इमान्दारिता नेपालले बेचिरहेछ बाहिरतिर त्यही कारणले अहिले पनि नेपालले मानिरहेछ वारफेयरमा पनि नेपालीकै कदर भइरहेको छ र दया पनि गर्छन् नेपालीमाथि करुणा दयाहरू पनि छ अरू देशले दया माया राख्छन् नराख्ने त होइन तर यहाँको फुटबलमा गर्न सक्यो प्रयास गरेँ र एकदमै निराश भएर त्यो भित्र छोडेर गयो मसँग मैले तपाईँसँग डकुमेन्ट छ कुनै अर्को दिन लिनु होला म तपाईँलाई त्यो देखाएर केही कुरा तपाईँलाई भन्छु फुटबल क्षेत्रमा कुनै पत्रिकालाई भन्नु होला गर्न सकिन्छ तर हामीले अगाडि बढाउनुपर्छ हो हामी पनि जानुपर्ने भन् तर अब यो हो कि हामी अब गएर हाम्रो इन्टरभ्यू लिदेऊ हाम्रो बारेमा भनिदेऊ थुप्रै लेखा छन् भनेका छन् मेरो पेपरहरू पनि थुप्रै छ गर्न सकिन्छ नसकिने होइन तर मतलब हामी फिजिक बडीतिर ओरिएन्टेड नहुने होइन कि हामी साइकेतिर ओरिएन्टेड हुनुपर्ने आत्मा मनतिर ओरिएन्टेड हुनुपर्छ बढी त्यो चाहिँ हुनुपर्छ आत्मा र मन भनेको एउटै होइन त्यही चिज ठिक छ राम्रो भयो याद गर्नुभयो त्यही त ठुलो कुरो भयो नि हुन्छ त्यही कुरो दिस इज द भेरी ग्रेट थिङ एक्चुली यु आर कमिङ आई डोन्ट निड मनी यो होइनको पैसा दिएर मलाई पैसामा गएको लागि पनि होइन त्यो कुरा केही कुरा भन्नुपर्छ केही कुरा अगाडि जान्नुपर्छ आउनुपर्छ भनौँ मलाई अमेरिकाले पनि सम्मान गरेको थियो बिचरा गरेको छ यहाँ छन् अब त्यो तपाईँहरूले लिन सक्नुभयो भने लिन सक्नुहुन्छ जस्तो त्यो यो साई बाबा उता छ त्यहाँ त्यो चाहिँ तान्नुहोस् त उठाउनुहोस् त त्यसलाई लिएर तपाईँले त्यो भने पपुलर गर्नको लागि पपुलर म उहाँ गएको पनि थिएँ दुईपल्ट मगाएको छु सत्य साइन्स फोटो लिनुहुन्छ यहाँबाट त्यो चाहिँ नि यो चाहिँ प्रोफेसर डक्टर एम एनपी रेग्मी साई योवालामा तपाईँ बोलाउनु भएको थियो यसमा चाहिँ त्यही ए त्यहाँ यो चाहिँ नाति नातिनी नातिहरू धेरै पहिलेका नातिहरू हुन् उहाँहरू मेरो अहिले ठुल्ठुलो भइसक्यो सानोको फोटो अहिले एकदम ठुल्ठुलो भइसक्यो यिनीहरू यतातिर पनि नाति नातिना हुनुहुन्छ त्यो चाहिँ नि त सत्य साई यो त अमेरिकन साइकोलोजिकल उनीहरूले दिएको छ यो चाहिँ एबिआईले यस यो एबिआई अमेरिकन बायोग्राफिक इन्स्टिच्युट धुलो सुलो आएको छ अहिले धुलोहरू आएको छ ए त्यहीँ जाँदाखेरि 2005 यो त बहुमूल्य सम्पत्ति हो प्रोफेसर भएको बेलामा म्यान अफ द इयर दियो दुईपल्ट दुईवटा दुई किसिमको म्यान अफ द इयर त्यो यो त तपाईँको यसमा आउनुभएको थियो बिचरा म आउँछु भनेको थिएँ नि त यसमा आइन भाइ सर आउनु भएन त्यहाँबाट किनभने धेरै विक हुनुभयो नि त 91 उहाँ बाँच्नुभयो नि धेरै विक हुनुभयो उहाँलाई हामीले घरमै भेटेका थियौँ घर यो श्रुति पनि गएको छु यता यो साई बाबाको उसमा पनि गएको छु पुट्टिपट्टि त्यहाँ बसेको छु दुई चार दिन बसेको छु त्यहाँ गएको छु अरू त यस्तै हो